अब तपाईहरु सँग म सोच्छु, खेतीमा सबभन्दा ठुलो समस्या तपाईहरुलाई के छ भन्नुस् त? एक नम्बरमा खादको समस्या छ हैन, दुई नम्बरमा बालीमा रोग लाग्छ, रोगको समस्या छ नि हैन, कस्तो कस्तो रोग लाग्छ भन्नु त? अब मलाई लाग्छ तपाईँ पनि धान बाली हामी लाउँछौँ, 15-20 दिन 25 दिनमा पात सुक्न थाल्छ, अनि पात गल्न थाल्छ, अनि बिस्तारै गाछी बढ्दै जान्छ, हामी त्यसमा दबाई गर्दै जान्छौँ, कसैले तपाईँको खाद ल्याएर हाल्छ, कसैले कीटनाशक ल्याएर हाल्छ, त्यसरी गर्दै गरिरहेको छौँ होइन, अनि अलि बढ्दै जान्छ, धानमा धब्बा दाग धब्बा लाग्छ नि, त्यो दागहरू जुन पातमा खिया जस्तो दागहरू बस्छ त्यो समस्या छ नि, अनि त्यो धानमा फेरि हामी उपचार गर्दै जान्छौँ, धान अलि बढ्दै जान्छ होइन, अनि धान बढ्दै गइसकेपछि धानको यो गाँठोमा तपाईँको रोग लाग्छ लाग्दैन, त्यसलाई गाँठ ब्लास्ट भन्छ, बुझ्नुभयो, त्यो रोग लाग्छ, गाँठो गल्छ, त्यसपछि जसै तसै गल्छौँ हामी विभिन्न तरिकाले त्यसलाई बढाउँदै लान्छौँ, लास्टमा तपाईँको बाला निस्किन्छ नि, बाला सुत्ने बिमारी हुन्छ उठे, अब यो सारा बिमारी छ नि, अनि बाला पछि तपाईँको धान तपाईँको यसरी नुहेको बेलामा गर्दन ब्लास्ट लाग्छ लाग्दैन, घाँटी चुडीले लाग्छ नि, अनि धानको बालामाथि पोकाहरू लाग्छ नि, त्यो समस्या किन आयो थाहा छैन। अब हेर्नु, सबै कुरा ध्यान छ सुन्नु, यो सेसनमा तपाईँले रोग ल्याएर जाने चिन्नुहोस्। म एउटा तपाईँलाई फाइलबाट केही सङ्केत गर्दछु, यसलाई पनि तपाईँले अलिकति ध्यान दिनुहोला। पहिलो नम्बरमा यहाँ हामीले यो किरा तपाईँको बालीमा लाग्छ लाग्दैन, यही किरा हो, यसैले समस्या गर्छ ल, बच्चाहरू बिल्कुल हल्ला नगर। अब हेर्नुहोस्, यो किरा आयो काम, हेर्नु यो किराको समस्या नि यहाँ नेपालमा होइन विश्वमा 67 देशमा भएको हामीले थाहा पायौँ, तर यसको धेरै ठुलो हामीले अनुसन्धान गरिरहेको छौँ, हामीले आसाममा पनि अनुसन्धान गरिरहेको छौँ, ठाउँ ठाउँमा गरिरहेको छौँ, र यसको माउली हो पुतली, बुझ्नु भएन, यो पुतलीबाट यो किराहरू हुने गर्छ, र यो पुतली थोरैमा उड्दैन, यो धेरै सङ्ख्यामा उठ्छ, र अर्को कुरा के छ भने यो दिउँसो कम देख्नुहुन्छ, राति यो प्रशस्त देख्नुहुन्छ, तपाईँ यदि कोबी सोबी लाउनुहुन्छ, मकै लाउनुहुन्छ भने तपाईँले के देख्नुहुन्छ, बिहान बिहान तपाईँ खेतमा जाँदाखेरि यो तपाईँको पत्ताहरू खाएको अनि पत्तामा फोहोर पारेको देख्नुहुन्छ, देख्नु भएको छ। अब हेर्नु, यो के हो भन्दाखेरि यो पुतली आएर यहाँ बस्यो, अनि यो पत्ता खाइदियो, पत्तामा फोहोर पारिदियो, र अन्डा दिएर अन्डालाई सुरक्षित गरिदियो, एउटा पुतलीले तपाईँको 100-125 अन्डा दिएर गयो। अब हेर्नु, तपाईँको 100 पुतली आयो भने तपाईँको 1000-1000 अन्डा दिएर गयो, तपाईँ हेर्नुहोस् है। अब यो ठुलो समस्या हुन्छ, के हुन्छ, यो अन्डा बिस्तारै तपाईँको नि 4-5 दिनमा यो फुट्छ, अनि यसरी सानो लार्भा बन्छ, प्युपा बन्छ, प्युपाबाट लार्भा बन्छ, लार्भाबाट अलिक ठुलो हुँदै जान्छ, अनि यो वैश्य हुन्छ। अब यो बेलामा किसानले के गर्छ, किसान आतिन्छ, हेर्नु है, तपाईँहरूले मकैको गाछी कहिले कहिले सुकेको पाउनुहुन्छ नि, त्यो गाछी उखालेर तपाईँ चिरेर हेर्नुहोस्, भित्र यही किरा हुन्छ, हेर्नु बैगनमा तपाईँको यही किरा हुन्छ, धानको गोभीमा यही किरा हुन्छ, तपाईँको भिन्डीमा यही कोभी हुन्छ, किरा हुन्छ, त यसरी यसले समस्या गर्छ। अब किसानले के गर्छ, किसानलाई एउटा चिज सिकाउनु छ, जब जब समस्या आउँछ किराको, कीटनाशक छ, फेरि करेन्टला, कार्बनला, हिटलरला, टाइगरला, एकदम कडा से कडा दबाई ला भन्नुहुन्छ नि तपाईँ, अब त्यो कडा से कडा दबाई लाएर यो छर्किँदा तपाईँको रोग पुरा कम्प्लिट हुन्छ, किन हुँदैन, हेर्नु यसको एकदम ठुलो कारण छ, किन हुँदैन, यसको कारण छ, पहिलो कारण के छ भने तपाईँले यतापट्टि यो दबाई छर्किनुहुन्छ नि, यसको नाकमा गन्ध आउँछ नि, यसले यो जिउलाई सोक्राउँछ, अनि टाउको भित्र हाल्छ र तपाईँको छाला बाहिर गर्छ, कछुवा हुन्छ, अब तपाईँले दबाई छर्किनुहुन्छ, यसलाई असर पर्दैन, फेरि यसले के गर्छ, कलर चेन्ज गरिदिन्छ, नि यस्तो भइदिन्छ, तपाईँको खेतमा यस्तो छ छैन, यसैको यसैको हेर्नु, सबै कुरा प्र्याक्टिकल हामी गर्दैछौँ तपाईँहरूलाई, आज जुन नलेज हामी दिँदैछौँ तपाईँले भोगेको कुरा, तर तपाईँले यसलाई अनुसन्धान गरेका छैन, हामीले अनुसन्धान गरेका छौँ,
बुझ्नुहुन्छ नि? अब यो किरालाई बढी दबाई छर्किनुभयो भने यो चार पाँच इन्ची माटो भित्र गएर लुकिदिन्छ। अब किसानले के गर्ने, दबाई यो छरेपछि त यो नै हो चाहिँ के गर्ने? अप्ठ्यारो छ छैन भन्नु त। अब यो अवस्थामा किसानले के गर्ने? हेर्नु, किसानले केही नगर्ने, किसानले सिस्टमेटिक काम गर्ने, टेक्नोलोजीलाई अप्नाउने, बुझ्नुभयो त? टेक्नोलोजीलाई अप्नाउनु भयो भने तपाईँलाई एकदम सजिलो हुन्छ र यो सारा व्यवस्था तपाईँ आफूले गर्न सक्नुहुन्छ, तपाईँको पैसा पनि खर्च हुँदैन। अब टेक्नोलोजी कसरी अप्नाउने हेर्नुहोस्, पहिले तपाईँले नि सबभन्दा पहिले यो स्प्रे ट्याङ्की बनाउन सिक्नुहोस्, बुझ्नुभएन? यो स्प्रे ट्याङ्की मान्नुहोस्, यसलाई ग्लास नमान्नुहोस्। अब हेर्नु, म एउटा स्प्रे ट्याङ्की बनाएर तपाईँलाई देखाउँछु। जस्ट एकछिनको लागि तपाईँले यो पाउडरलाई, यो पाउडरलाई तपाईँले कीटनाशक मान्नुहोस् या कुनै पोलियर फर्टिलाइजर मान्नुहोस् या तपाईँले यसलाई तपाईँको फङ्गीनाशक मान्नुहोस् या पालाको दबाई मान्नुहोस्, जे भन्दा पनि हुन्छ। हेर्नु, यो पाउडर बनाउँदा, कीटनाशक बनाउँदा, हामीले खाने दबाई बनाउँदा, पशुले खाने दबाई बनाउँदा, मुर्गाले खाने दबाई बनाउँदा, एक ठाउँमा एउटै सिद्धान्त लागू हुन्छ। त्यो के हो? दबाईलाई बचाएर राख्ने प्रिजर्भेटिभ हाल्छ, बुझ्नु भएन? अब प्रिजर्भेटिभ हालेपछि त्यो दबाई बच्छ, त्यो दबाई टुट्दैन। हेर्नु, यहाँ मैले यसलाई हाल्छु, यो दबाई टुट्दैन। हेर्नु, यो दबाई पानीमा तैरियो, यो दबाई तपाईँको पानीमा तैरियो, यो टुटेन। अब यो नटुटेपछि के भयो? तपाईँको यो दबाई पानीमा घुलनशील भएन। अब यसलाई घोलिदिनुहोस्, तपाईँको यसलाई घोलिदिनुहोस्, कति काम गर्छ? खासै काम गरेको देख्नुहुन्छ? देख्नुहुन्न। तर अब टेक्नोलोजी तपाईँ अप्नाउनुहोस् र यहाँ एउटा चिजलाई तपाईँले यसमा एड गरिदिनुहोस्। यसमा एउटा चिज एड गर्नुहुन्छ भने तपाईँले यहाँ आरामले यो चिजलाई सल्युसन बनाउन सक्नुहुन्छ र एउटा बेटर सल्युसन तयार हुन्छ। ओके, अब जस्ट आउनुहोस्, म यसलाई अलिकति हल्लाउँछु र हल्लाएर यसलाई खोल्ने काम गर्छु। यो एउटा अर्ग्यानिक प्रडक्ट हो र यसलाई म तपाईँको यहाँ दुई चार थोपा लगाउँछु। पाउडर गल्न थाल्यो, पल्लोमा घोल्दा गलेन, तर यसमा गले नि, गले नि होइन? एउटा कच्चु पत्ता लिने आज भाउ जल्दी चाहिँ। अब हेर्नु, सानो सानो हुन्छ, दुईवटा लाग्नु, दुईवटा फटा हात लाग्ने। अब हेर्नु, यो दुईवटामा कुनले बढी काम गर्यो सर? यसले गर्यो नि होइन, डेफिनेटली यसले गर्न सकेन नि। अहिले यो यस्तै छ नि, तपाईँले देख्नुहुन्छ नि, क्लियर छ नि? हल्लाउँदा पनि क्लियर छ नि? त यसरी हामीले के गर्नुपर्छ भने यसलाई घोल्ने काम गर्नुपर्छ। अब यो घोल्ने काम यसले मात्रै गरेन, तपाईँको यो पाउडरले गर्यो, सरी यो लिक्विडले गर्यो। अब जस्ट आउनुहोस् है, यहाँ हामीले घोल्ने काम गरेँ। अब हामी उसले कस्तो काम गर्छ, हामी यो पातमा परीक्षण गर्छौँ। नेचरको नियम के छ? कच्चु पत्तामा पानी समान छैन, त्यही होइन? अब यहाँ हामी हाल्छु, यसमा रिजल्ट के आउँछ हामी त्यो पनि हेर्छु। मान्नुहोस्, हामीले स्प्रे गर्दाखेरि आउने रिजल्ट हामी हेर्दैछौँ, अनि यहाँ हामी डुबाउँछौँ, यसमा रिजल्ट कस्तो आउँछ त्यो पनि हामी हेर्छौँ। अब निकाल्ने काम गर्नुहोस्, तपाईँ यसलाई निकाल्नुहोस्, यहाँ कस्तो रिजल्ट आयो तपाईँको सामनेमा छ। यसलाई निकाल्नुहोस्, यहाँ कस्तो रिजल्ट आयो तपाईँको सामनेमा छ। अब तपाईँले यहाँ 10 स्प्रे गर्नु, यहाँ 1 स्प्रे गर्नु, बराबर भयो कि भएन सर? भयो नि होइन सर? अब तपाईँले कुनै पनि भिन्डीमा केहीमा केहीमा दबाई दिएर ल्याउनुहुन्छ, स्प्रे गर्नुहुन्छ, अहिले छर्दै हुनुहुन्छ, 5 छर्नुहुन्छ, तपाईँलाई फाइदा हुँदैन। कारण थाहा पाउनु, थाहा पाउनु भयो? अब स्प्रे गर्दाखेरि हामी यसलाई सहयोग दिन्छु कि लिन्न, यसलाई सहयोग लिनु पर्यो होइन? यो पनि त्यही रहेछ, अलिकति समस्या रहेछ।